यो घटना हामीलाई सुरजजीले रूपन्देहीबाट पठाउनु भएको हो। आउनुहोस् उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सुरज, घर रूपन्देही। आज जुन घटना म तपाईहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 11 वर्ष पहिलेको हो। मेरो घर रूपन्देही भए पनि मेरो मामा घर चाहिँ बर्दियामा पर्छ। मामा घर नगएको करिब 2-3 वर्ष भइसकेको थियो। आमा त चाडपर्वको बेलामा मामा घर जानुहुन्थ्यो, तर म चाहिँ 2-3 वर्ष भइसकेको थियो मामा घर नगएको। त्यो वर्ष दसैँको मौका पारेर म, बुवा, आमा अनि बहिनी हामी सबैजना मामा घर जाने प्लान बनायौँ। हामीले एउटा गाडी भाडामा लियौँ अनि दसैँको भोलिपल्ट साँझको करिब 5 बजेतिर हामी घरबाट हिँड्यौँ। त्यो गाडी भाडामा अर्कै ठाउँमा गएको भएको कारणले गर्दा साँझ 5 बजे मात्र हामी घरबाट हिँडेका थियौँ। रूपन्देहीबाट बर्दिया पुग्नको लागि करिब 5-6 घन्टा लाग्नेवाला थियो। यात्रा गर्दा गर्दै करिब रातिको 9 बजिसकेको थियो। अझै पनि 1-2 घन्टा बाँकी थियो बर्दिया पुग्नको लागि। बाटोमा एक ठाउँमा हामीले गाडी रोक्यौँ पिसाब फेर्नको लागि। सबैजना पिसाब फेर्न भनेर गाडीबाट ओर्लिए। म पनि पिसाब फेर्न भनेर अलि झाडी भएको साइडतिर गएँ, तर म जस्तै त्यहाँ पिसाब फेरेर गाडीतिर फर्किरहेको थिएँ, त्यो मेरो नजिकै भएको झाडीलाई कसैले हल्लाएको जस्तो मैले अनुभव गरेँ। त्यो झाडी हल्लेको आवाज मैले प्रष्टसँग सुनेको थिएँ। त्यो आवाज सुन्ने बित्तिकै मैले त्यो झाडी भएकोतिर फर्किएर पनि हेरेँ र त्यो झाडीबाट एउटा कालो आकृति जस्तो फुत्त निस्किएर कतै भागेर गयो। त्यो कुनै जनावर थियो या अरू केही, मैले प्रष्टसँग चाल पाउन सकेको थिएन। तर त्यो झाडीबाट आएको आवाजले म झसङ्ग भएको थिएँ। मेरो सातो नै चाला जस्तो भएको थियो। त्यसपछि सरासर म गाडी भएकोतिर गएँ। सबैजना गाडीमा आइसकेका थिए। त्यसपछि हामीले बाँकी रहेको यात्रा पार गर्यौँ। हामी राति करिब 11 बजेतिर मामा घर पुगेका थियौँ। 11 बजे राति मामा घरमा कोही सुत्नु भएको थिएन। सबै हामीलाई पर्खेर बसिराख्नु भएको थियो। उहाँले हाम्रो स्वागत सत्कार एकदमै राम्रो तरिकाले गर्नुभयो। मामा घरमा त्यो बेला मामा, माइजू, हजुरआमा, हजुरबुवा सबै हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो लागि खाना पहिले नै बनाएर राख्नु भएको थियो। हामी गएर खानासाना खायौँ र खाना खाएर करिब 1 घन्टा जति हामीले गफ गऱ्यौँ। गाडीमा लामो यात्रा गरेको कारणले गर्दा निद्रा पनि लाग्न थालेको थियो। त्यसपछि माइजूले हामी सबैलाई सुत्ने कोठाहरू देखाउनु भयो। मेरो लागि माथिल्लो तलाको एउटा कोठामा बिस्तरा लगाइएको थियो। म सुत्न भनेर माथिल्लो तलामा गएँ। त्यो तल्लामा अरू 3वटा कोठाहरू थिए। कसैलाई स्टोर रुम बनाइएको थियो भने कसैलाई पूजा कोठा। तल्लाभरिमा म एक्लै थिएँ। त्यस्तो डरलाग्दो कुरा त केही पनि थिएन। म पहिले पनि जब मामा घर आउँथेँ म त्यो कोठामा नै सुत्ने गर्थेँ र एक्लै भए पनि अहिलेसम्म त्यस्तो तर्साउन दिएको थिएन मलाई। तर त्यो रात केही फरक हुनेवाला थियो। त्यो रात अरू रातहरूभन्दा फरक हुनेवाला थियो। म गाडीमा हिँडेको भएर एकदमै धेरै थाकेको थिएँ। ओछ्यानमा पल्टिने बित्तिकै मेरो आँखा लागिहाल्यो। तर मध्यरातमा एउटा आवाजले मेरो निद्रा खुल्न पुग्यो। त्यो आवाज एकदमै डरलाग्दो थियो। यस्तो लागिरहेको थियो कि खाट तल कोही त छ जो सानो आवाजमा गुनगुनाइरहेको छ। उसले बोलेका शब्दहरू मैले प्रष्ट रूपमा बुझ्न नसके पनि त्यो आवाज भने मैले प्रष्टसँग सुनिरहेको थिएँ। निद्रामै भएको कारणले गर्दा पहिले त मैले त्यो कुरालाई मतलब गरेको थिएन। तर त्यो आवाज जब खाट तलबाट बारम्बार आउन थाल्यो मेरो निद्रा खुल्न पुग्यो। र जब मैले त्यो आवाजलाई राम्रोसँग सुने त्यो आवाज अझै पनि खाट तलबाट आइरहेको थियो। त्यसरी अचानक खाट तलबाट आइरहेको त्यो आवाजले म तर्सिन पुगेँ। मलाई एकदमै धेरै अनौठो लाग्यो। आखिर यो रातको समयमा आखिर को खाट तल गएर गीत गुनगुनाइरहेको छ।
म उठेर तुरुन्तै कोठाको लाइट बालेँ र त्यसपछि निहुरिएर खाट तल हेर्न थालेँ। तर मैले कोठाको लाइट बाल्ने बित्तिकै त्यो आइरहेको आवाज एक्कासी आउन बन्द भयो र मैले जस्तै तलतिर निहुरिएर हेरेँ, खाट तल त कोही पनि थिएन। यो कसरी सम्भव हुन सक्छ? त्यो गुनगुनाएको आवाज मैले खाट तलबाट नै सुनेको थिएँ, तर खाट तल त कोही पनि छैन। मलाई त्यो कुरा एकदमै धेरै अनौठो र डरलाग्दो लाग्यो, तर पनि रात त कटाउनै पर्ने थियो। म चुपचापसँग फेरि खाटमा गएर पल्टिएँ। मलाई अब डर लागिरहेको थियो, तर डराउँदा डराउँदै भए पनि म निदाउन पुगेछु। तर रातभरि नै मैले खाट तलबाट विभिन्न प्रकारका आवाजहरू सुनिरहेँ। त्यो रात वास्तवमा भन्नुपर्दा मेरो जीवनको सबैभन्दा लामो रात थियो। त्यो रात त मैले जसो तसो कटाएँ। जब अर्को बिहानी भयो, मैले मामासँग त्यो आवाजको बारेमा कुरा गरेँ। तिम्रो भ्रम हुन सक्छ, त्यस्तो त हाम्रो घरमा कहिले पनि तर्साउँदैन भनेर भन्नुभयो। मामाको कुरा सुन्दा मन अलि शान्त भएको जस्तो भयो। हामीलाई त्यही साँझ घर फर्कनु पर्ने थियो। त्यसपछि दिनभरि हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ। वरपरका आफन्तहरूसँग भेटघाट गऱ्यौँ। मामा माइजूले आजको दिन पनि यतै बस्नु भनेर जिद्दी गरिराख्नु भएको थियो, तर हामीले गाडी भाडामा लिएर आएका थियौँ। त्यही भएर त्यो दिन हामी बस्न सक्ने अवस्थामा थिएनौँ। उता बुवाको पनि काम थियो, बुवाको काम छुट्थ्यो। त्यही भएर हामी त्यो साँझ नै फेरि घरतिर फर्कियौँ। त्यो रात पनि बाटोमा पिसाब फेर्नको लागि गाडी रोकियो। म पनि पिसाब फेर्नको लागि अलिकति साइडतिर झाडीमा गएँ र त्यो पटक पनि जस्तै म पिसाब फेरेर फर्किरहेको थिएँ, त्यो झाडीबाट कोही भागेको जस्तो आवाज आयो। मैले तुरुन्तै फर्केर हेरेँ। त्यो पटक पनि मैले त्यस्तै आकृति देखेँ। त्यो आकृति कसको थियो भन्ने कुरा चाहिँ मैले छुट्याउन सकिनँ। यी कुराहरू संयोग मात्र थिए या अरू केही, म केही बुझ्न सकिरहेको थिएन। त्यसपछि फेरि गाडी चढेर हामी अगाडिको यात्राको लागि हिँड्यौँ। करिब करिब 10 बजेतिर हामी घर पुग्यौँ। हामीले रातिको खाना बाटोमा नै खाएका थियौँ। त्यही भएर घर पुग्ने बित्तिकै आफ्नो कोठातिर सुत्न भनेर गयौँ। तर त्यो रात पनि मसँग एकदमै डरलाग्दो घटना घट्यो। त्यो रात जब म सुतिरहेको थिएँ, एक्कासी मलाई सास फेर्न गाह्रो भएको जस्तो महसुस भयो। यस्तो लागिरहेको थियो मेरो छातीमा कसैले ढुङ्गा राखिदिएको छ। छाती एकदमै भारी महसुस भयो, जसले गर्दा मेरो निद्रा खुल्न पुग्यो र जस्तै मेरो आँखा खुल्यो, मैले आफ्नो छातीमाथि एउटा बच्चा बसिरहेको जस्तो देखेँ र क्षणभरमै त्यो बच्चा एउटा महिलाको रूपमा परिणत भए। एकदमै डरलाग्दो अनुहार र उसका ती दुईवटा लामा लामा हातहरू बिस्तारै मेरो घाँटीतिर अघि बढ्दै थिए। म चिच्चाउन कराउन खोज्दा पनि मेरो मुखबाट एक शब्द पनि आवाज निस्किरहेको थिएन, न त मेरो हात खुट्टा नै चलिरहेको थियो। उसले मेरो घाँटी थिच्न थाले। म निनासिन्न थालेँ। मलाई लागेको थियो सायद आज म बाँच्दिनँ होला, तर जसो तसो गरेर मैले उसको हात आफ्नो घाँटीबाट छुटाउन सफल भएँ र एकदमै जोडले चिच्चाएँ र चिच्चाउने बित्तिकै त्यो आइमै कतै गायब भए। त्यसपछि म दौडिएर कोठाको बाहिर गएँ र आँगनमा उभिएर रुन थालेँ र मेरो आवाज सुनेर घरका सबै मान्छेहरू बिउजनु भयो र मेरो त्यस्तो अवस्था देखेर उहाँहरू पनि धेरै आत्तिनु भयो। जब मैले आफूसँग घटेको घटनाको बारेमा उहाँहरूलाई बताएँ, उहाँहरू पनि निकै डराउनु भएको थियो। त्यसपछि त्यो रात म आमा बुवाको कोठामा नै सुतेको थिएँ। बिहानपख मेरो टाउको अलि भारी भएको जस्तो महसुस भयो, तर भगवानको कृपाले अरू केही पनि भएन। त्यसपछिका कैयौँ रातहरू मेरो डरै डरमा कटेका थिए, किनभने मलाई डर थियो कतै आज राति पनि यस्तै घटना त घट्दैन भनेर। तर बिस्तारै सबै कुराहरू सामान्य हुँदै गयो। मेरो मनको डर पनि घट्दै गयो। त्यसपछि भने कहिले पनि त्यस्तो डरलाग्दो घटना मसँग घटेन। त्यो के थियो? के बाटोमा कुनै प्रेत आत्मा मेरो घरैसम्म आएको थियो? यी सबै कुराहरू एउटा रहस्य नै बनेर रह्यो, किनभने हाम्रो घरमा त्यस्तरी कहिले पनि तर्साउँथेन।
आज यो घटना घटेको थुप्रो वर्ष बितिसक्यो, तर आज पनि जब त्यो घटनामा सम्झन्छु मेरो सास निनासिएको जस्तो महसुस हुन्छ। यो घटना हामीलाई वीरेन्द्रजीले सल्यानबाट पठाउनु भएको हो। आउनुहोस् उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम वीरेन्द्र। आज जुन घटना म तपाईहरुसँग शेयर गर्न गइरहेको छु यो घटना आजभन्दा करिब 12 वर्ष पुरानो हो र यो घटना मसँग मात्र नभएर मेरो परिवारसँग घटेको थियो। यो घटनाले हाम्रो पुरै परिवारलाई नै एकदमै खराब परिस्थितिमा पुगाएको थियो। घटना त्यति बेलाको हो जब म करिब त्यस्तै 12-13 वर्षको थिएँ। त्यो बेलामा हाम्रो पुर्ख्यौली घर एकदमै पुरानो र जीर्ण भइसकेको थियो र बुवा र काकाको भागभण्डापछि सबैले आफ्नो घर बनाउने निर्णय भयो। त्यसपछि बुवाले के सोच्नु भयो खै, हामी जुन गाउँमा पहिला बसिरहेका थियौँ त्यो गाउँमा नबस्ने भन्नुभयो। त्यसपछि अन्त अर्कै गाउँमा जमिन खोजेर त्यहाँ घर बनाउने कुरा भयो। तर भनेको जस्तो ठाउँमा जमिन नै भेटिरहेको थिएन। जुन ठाउँमा जमिन भेटिरहेको थियो त्यो बुवालाई ठाउँ मन परेन र जुन ठाउँमा मन पर्यो त्यो ठाउँको रेट एकदमै धेरै महँगो। जमिन खोज्ने क्रममा नै 1-1.5 महिना बितिसकेको थियो। तर एक दिनको कुरा हो, घरमा एकजना बुवाको साथी आउनुभयो र उहाँले हाम्रो गाउँको नजिकैको एउटा गाउँमा एउटा घर बिकाउ छ भनेर भन्नुभयो र एकदमै सस्तो मूल्यमा। त्यस्तो खबर सुन्दा बुवा तुरुन्त त्यो घर हेर्न भनेर जानुभयो। त्यो घरमा 2-4 वर्षदेखि कोही पनि बस्दो रहेनछ। त्यो घरमा बस्ने परिवार बजारतिर घर बनाएर सरेका रहेछन् र त्यो घर एकदमै सस्तोमा पाउनुको कारण के थियो त्यो हामीलाई थाहा थिएन। तर बुवाले जब त्यो घर एकदमै सस्तोमा पाउनुभयो, यानी जमिनको मूल्यभन्दा अलिकति धेरै मात्र तिर्नुपर्ने भयो, त्यसपछि बुवाले त्यो घर केही नसोच विचार गरेर किन्नुभयो। त्यो घर 1 तल्लाको थियो। बाहिरबाट हेर्दा भित्ताहरूमा विभिन्न ठाउँमा सिमेन्टहरू उक्किएको अवस्थामा थियो र घरको वरपर एकदमै धेरै झाडीहरू पनि पलाइसकेका थिए। त्यो घरको मर्मत गर्न मात्रै करिब 15-20 दिन जति लागेको थियो। जब त्यो घर पूर्ण रूपमा तयार भयो त्यसपछि हामी त्यो घरमा सर्यौँ। घरमा सरेर हामीले घरको पूजा पनि गर्यौँ। करिब 1-1.5 महिनासम्म त सबै कुराहरू एकदमै सामान्य थियो। अब बस्नलाई हामीसँग आफ्नै घर थियो र घर पछाडि अलिकति बारी पनि जहाँ करेसाबारी बनाइएको थियो। एक दिनको कुरा हो। त्यो दिन शनिबार भएको कारणले गर्दा म स्कुल गएको थिएन। घरमा त्यो बेला कोही पनि थिएन, सबैजना आफ्नो काममा जानुभएको थियो। घरमा म मात्र एक्लो थिएँ। म आफ्नो कोठामा बसेर केही गरिरहेको थिएँ। त्यति नै बेला माथि छतबाट बिरालो कराएको आवाज आउन थाल्यो। त्यो आवाज एकदमै जोडसँग बारम्बार आइरहेको थियो। यस्तो हुँदा मलाई एकदमै इरिटेट महसुस भयो। त्यसपछि त्यो बिरालोलाई धपाउनको लागि भनेर म छतमाथि गएँ। तर जब म छतमाथि गएँ मैले त्यहाँ केही पनि देखिनँ र त्यो आवाज पनि एक्कासी आउन बन्द भयो। मलाई लाग्यो सायद म आउनुभन्दा पहिले नै बिरालो यहाँबाट भागेको हुनुपर्छ। तर म जस्तै छतबाट तल ओर्ल्दै थिएँ बिरालो कराएको आवाज फेरि त्यहाँबाट आउन थाल्यो। यो कुरा मलाई एकदमै धेरै अनौठो लाग्यो। म त्यसपछि फेरि दौडिएर माथि गएँ। माथि पुग्दासम्म त्यो आवाज फेरि गायब भयो। अझै पनि त्यहाँ कुनै पनि बिरालो थिएन। त्यसपछि मलाई केही न केही त पक्कै पनि गडबड छ जस्तो लाग्यो र दौड्दै फेरि तलतिर आएँ। घरमा त्यो बेला म बिल्कुलै एक्लो थिएँ। म अब आमा बुवा आउने प्रतीक्षामा बसिरहेको थिएँ। त्यसको केही बेरमा आमा बुवा पनि आफ्नो कामबाट फर्कनु भयो र जब उहाँहरू घर आउनुभयो मैले उहाँहरूलाई त्यो आवाजको बारेमा भने। तर मेरो कुरालाई उहाँहरूले त्यति गम्भीरतापूर्वक लिनु भएन। त्यो घटना घटेको 3-4 दिनसम्म त त्यस्तो कुनै पनि घटना घटेन। तर ठिक 4 दिनपछि
त्यो रात जब म आफ्नो कोठामा सुतिरहेको थिएँ, मध्यराततिर एक्कासी छतमाथि कोही मान्छे एकदमै जोड-जोडसँग दौडिरहेको जस्तो आवाज आउन थाल्यो। त्यो आवाजले गर्दा म बेउछन पुगेँ। सुरुमा त मलाई त्यो आवाज ठ्याक्कै कताबाट आइरहेको छ भन्ने कुरा ध्यान भएन, तर जब मैले त्यो आवाजलाई राम्रोसँग सुने, त्यो आवाज छतमाथिबाट नै आइरहेको थियो। त्यो मध्यरातको अवस्थामा छतमाथिबाट कोही मान्छे दौडिरहेको आवाज आउँदा मलाई निकै अनौठो लाग्यो। त्यसपछि म आफ्नो कोठाबाट निस्किएर छततिर जान थालेँ। छतसम्म जानको लागि बनाइएको सिँढी घरभित्रै थियो। घरभित्रैबाट भएर छतसम्म जान सकिन्थ्यो। त्यसपछि म बिस्तारै त्यो सिँढीमा पाइला टेकेर अगाडि बढ्न थालेँ र म जस्तै सिँढीको पिछौँ बीच पुगेको थिएँ, मलाई यस्तो महसुस भयो मेरो ठिक पछाडि कोही उभिएको छ। मैले कसैले सास फेरेको प्रष्टसँग महसुस गरेको थिएँ। त्यस्तो हुँदा मैले तुरुन्तै पछाडि फर्केर हेरेँ, तर मेरो पछाडि कोही पनि थिएन। पछाडि कसैलाई नदेखिसकेपछि त्यो कुरालाई मैले आफ्नो भ्रम ठाने र त्यसपछि फेरि सिँढी चढेर माथितिर पुगेँ र म जस्तै माथि पुगेँ त्यो दौडिरहेको आवाज ठ्याक्कै आउन बन्द भयो। तर जब मैले छतमा टर्च लगाएर यताउता राम्रोसँग हेरेँ, मैले छतको किनारमा एउटा परेवा मरिरहेको देखेँ। त्यो परेवा हाम्रो थिएन, किनभने हामीले त परेवा नै पालेका थिएनौँ। त्यसरी परेवा मरेको देखेर मलाई निकै दुःख लाग्यो। उसको मुखबाट खुन चुहिरहेको थियो। आखिर त्यो परेवा त्यो छतमा कसरी मृत फेला पर्यो? म एकदमै सोचमा परेको थिएँ। त्यसपछि मलाई त्यो छतमा बस्न ठिक लागेन। परेवालाई मैले त्यहीँ छाडेर तलतिर झर्न थालेँ, तर मैले छतबाट 1-2 कदम मात्र कि तलतिर बढाएको थिएँ। पछाडिबाट कोही मान्छे हाँसेको जस्तो आवाज आयो। त्यो आवाज आउँदा मेरो त शरीर नै तलदेखि माथिसम्म चिसो भएर आयो। त्यसपछि मैले जब पछाडि फर्केर हेरेँ, यो बेला पनि पछाडि कोही पनि थिएन। त्यसपछि मलाई एकदमै धेरै डर लाग्यो। म दौडिएर आफ्नो कोठाभित्र गएँ। अब भोलि बिहान कति बेला हुन्छ भनेर म कुरिरहेको थिएँ। त्यो रात मेरो डरै डरमा कट्यो। त्यसपछि अर्को बिहान हुने बित्तिकै मैले आमालाई छतमाथि लिएर गएँ त्यो मरेको परेवा देखाउनको लागि। तर त्यो बेलासम्म त्यो छतमा कुनै पनि परेवा थिएन, न त कुनै खुनका दागहरू। मलाई त्यो देखेर एकदमै धेरै अनौठो लाग्यो। हिजो राति त मैले आफ्नै आँखाले त्यो परेवालाई त्यहाँ देखेको थिएँ, त्यही पनि मृत अवस्थामा। अनि त्यो रातभरिमा कता गायब भयो। आमाले भन्नुभयो सायद बिरालोले पो खायो कि, त्यो पनि हुन सक्छ। त्यसपछि त्यो कुरा पनि त्यहीँ टुङ्गियो। तर अब भने मेरो मनमा एउटा डर बसिसकेको थियो। रातको समयमा त्यो पछाडिबाट आएको हाँसो अनि ती अजीब आवाजहरू मलाई एकदमै धेरै डराइरहेका थिए। त्यो घटना घटेको ठिक 2 दिनपछि घरमा आमा बिरामी पर्नुभयो। बिरामी यतिसम्म पर्नुभयो कि आमा जति औषधि उपचार गर्दा पनि सन्चो नै हुनु भएन। हामीले सबै औषधि उपचार गरिसकेका थियौँ। न त हस्पिटलमा कुनै रोग पत्ता लाग्थ्यो, न त आमा सन्चो नै हुनुहुन्थ्यो। त्यसपछि बुवाले आमालाई एउटा झाँक्रीकोमा लगेर जानुभयो र जब झाँक्रीले आमालाई हेर्नुभयो, त्यसपछि झाँक्रीले भन्नुभयो आमालाई कसैको प्रेत आत्माले सताएको छ। र झाँक्री हाम्रो घरमा आउनुभयो र जब घरलाई चारैतिरबाट राम्रोसँग अवलोकन गर्नुभयो र उहाँले भन्नुभयो त्यो प्रेत आत्मा अरू कतैबाट नभएर यो घरभित्र नै छ। घरमा पूजा राखेर यो प्रेत आत्मालाई यहाँबाट भगाउनु पर्ने हुन्छ। सायद घर 2-3 वर्ष खाली भएको कारणले गर्दा त्यो प्रेत आत्माले घरमा कब्जा गरेको थियो। जब घरलाई चारैतिरबाट शुद्ध गरियो र सुरक्षा कवचले बाँधियो, बल्ल घरमा त्यस्ता घटनाहरू घट्न छाडे। मैले त्यस्ता डरलाग्दा आवाजहरू सुन्न छाडेँ र आमा पनि सन्चो हुनुभयो। हामीले त्यसपछि पनि 7-8 वर्ष जति त्यो घरमा बितायौँ। पछि बुवाले त्यो घरलाई तोडेर त्यही ठाउँमा अर्को नयाँ घर बनाउनु भयो। आज पनि हामी यही घरमा बसिरहेका छौँ। तर
अहिलेसम्म पनि त्यस्तो डरलाग्दो घटनाहरू कुनै पनि घटेको छैन। यो घटना हामीलाई रविजीले पत्थरीबाट पठाउनु भएको हो। आउनुहोस् उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रवि, घर पत्थरी। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 13 वर्ष अगाडि घटेको थियो। जुन बेला मेरो उमेर त्यस्तै करिब 19-20 वर्षको थियो। परिवारमा हामी 5 जना थियौँ। हजुरबुवा, आमा, बुवा, बहिनी अनि म। एउटा दिदीको बिहे भइसकेको थियो। जुन दिन त्यो घटना घट्यो त्यो दिन सायद म जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ होला। मेरो जीवनको सबैभन्दा डरलाग्दो दिन थियो त्यो। भएको के थियो भने सायद कुनै चाडपर्वको मौका पारेर दिदी माइत आएकी थिए। उसको घर माइतबाट करिब 15-20 किलोमिटरको दूरीमा थियो। कुन चाडपर्व हो भन्ने त ठ्याक्कै थाहा भएन, तर त्यो चाडपर्वको मौका थियो। दिदी 2-4 दिन बसेर घर जानको लागि तयारी भए। त्यो बेला हाम्रो गाउँबाट उसको घरसम्म जान कुनै पनि बसहरू चल्दैनथ्यो, न त अरू कुनै सवारी साधनहरू। दिदीलाई बिनाजुले पुर्याएर जानुभएको थियो। अब दिदीलाई घर छोड्ने जिम्मेवारी मेरो थियो। आमाले दिदीलाई घर पुर्याएर आइज भनेर भन्नुभयो। त्यसपछि म आफ्नो साइकल समाएर दिदीलाई पछाडि बसाएर दिदीको घरतर्फ जान थालेँ। बिहानको करिब त्यस्तै 8-9 बजे हिँडेको मान्छे दिदीको घर पुग्दा पुग्दै 11 जति बजिसकेको थियो। दिनभरि म दिदीको घरमा नै बसेँ, तर साँझ परिसकेपछि मलाई घर जानु पर्ने भयो। दिदीले त आज यतै बस भनेर भनिरहेकी थिए, तर मलाई दिदीको घरमा खै किन बस्न मन नै लागेन। किनभने आफ्नो उमेरको साथीभाइ त्यहाँ कोही पनि थिएन। दिदीको घरमा मलाई एकदमै झ्याउ लागिरहेको थियो। त्यही भएर म जबरजस्ती गरेर साँझपख आफ्नो घरतर्फ जान थालेँ। म करिब साँझ 5 बजेतिर त्यहाँबाट घरको लागि हिँडेँ, तर त्यहाँबाट हिँडेको 20-25 मिनटमा नै साइकल पेन्चर भयो। त्यो सुनसान ठाउँमा कुनै साइकल बनाउनको लागि दोकान पनि थिएन। त्यही भएर म अब साइकल टोराउँदै अघि बढ्न थालेँ। जाडोको महिना थियो, त्यही भएर हेर्दा हेर्दै झमक्कै साँझ परिहाल्यो। साँझ पर्न साथ कुहिरोहरू पनि लाग्न थाल्यो। म सुनसान बाटो भएर घर जानुपर्ने थियो। बिचमा एउटा साँघुरो बाटो, त्यही पनि ढुङ्गाले बनेको। उबर खाबर त्यो बाटोमा म साइकल टोराइरहेको थिएँ। त्यहाँको मौनतालाई मैले साइकल टोराएको आवाजले चिरिरहेको थियो। म जति सक्दो चाँडो घर पुग्न चाहन्थेँ, किनभने रात परिसकेको थियो। त्यो रातको बेलामा, त्यो रातको समयमा त्यो सुनसान बाटो भएर हिँड्नु त्यति उचित थिएन, किनभने पहिले पनि मैले गाउँघरका मान्छेहरूलाई त्यो बाटोमा भूतले तर्साएको कुरा सुनेको थिएँ। ती कुराहरू हाम्रो गाउँमा एकदमै धेरै चर्चाको विषय बनेको थियो, तर मलाई थाहा थिएन त्यो रात म आफै चर्चाको विषय बन्नेछु भन्ने। वरपर ठुला ठुला झाडीहरू थिए। त्यो कुहिरोसँगै चलिरहेको चिसो बतासले ती झाडीहरूलाई हल्लाइरहेको थियो र ती झाडीहरू हल्लिएसँगै त्यो सुनसान बाटोमा झन् डरलाग्दो आवाज आइरहेको थियो। म बिस्तारै बिस्तारै अघि बढ्दै थिएँ। कता कता आफैलाई देखेर मलाई रिस पनि उठिरहेको थियो। चुप्प लागेर दिदीले भनेको कुरा मानेको भइदिए आज यस्तो हुने थिएन भन्ने जस्तो पनि लागिरहेको थियो। तर अब के नै गर्न सकिन्छ र, जे हुनु त भइसक्यो। अब जसरी भए पनि घर त पुग्नै छ। मनमा विभिन्न कुराहरू खेलाउँदै म अगाडि बढिरहेको थिएँ। हिँड्दा हिँड्दै बाटोमा एउटा ठुलो बाँसको झ्याङ आयो। जुन बाँसको झ्याङ हावा चलेको कारणले गर्दा एउटा अलग्ग किसिमको आवाज निकालिरहेका थिए, जुन आवाजले गर्दा मनको डर मेरो अझ बढाइरहेको थियो। त्यसपछि म जस्तै त्यो झ्याङको अलिकति नजिक पुगेँ, म देख्छु कि त्यो बाँसको झ्याङबाट एउटा दुब्लो पातलो मान्छे बाहिर निस्किएको छ। यस्तो लागिरहेको थियो उसको शरीरमा हड्डी र छाला बाहेक केही पनि छैन र उसको उचाइ सामान्य मान्छेभन्दा अलि अग्लो नै थियो
र उसका हात खुट्टाहरूको बनावट पनि अलि फरक जस्तो देखिरहेको थियो। तर टाढा भएको कारणले गर्दा मैले उसलाई प्रष्टसँग देख्न सकिरहेको थिएन। एक्कासी त्यस्तो मान्छे त्यो बाँसको झ्याङबाट बाहिर आउँदा एकछिन त मन चिसो भएर आयो। तर मलाई लाग्यो यो सुनसान बाटोमा कुनै मान्छे भेटिनु पनि भाग्यको कुरा हो। जे भए पनि अब डर अलिक कम लाग्ने भयो। तर मेरो सोचाइ गलत थियो, किनभने म जस्तै त्यो बाँसको झ्याङको नजिक पुगिरहेको थिएँ, त्यो बाँसको झ्याङ अगाडि उभिरहेको त्यो मान्छे जस्तै देखिने झन्झन झन्झन ठुलो हुँदै जान थाल्यो। उसको उचाइ यति धेरै बढ्यो कि उसलाई हेर्नको लागि माथि टाउको गर्नुपर्ने भयो। त्यस्तो देख्न साथ मैले चाल पाइहालेँ। पक्कै पनि यो कुनै मान्छे त हुँदै होइन। न त म अब अगाडि जान सक्थेँ, न पछाडि फर्कने कुनै ठाउँ। अब के गर्ने म एकदमै धेरै दुविधामा थिएँ। तर त्यो एकदमै लामो आकृति मतिर अघि बढ्न थाल्यो। मैले हतार हतार आफ्नो साइकल घुमाएँ र फेरि जुन बाटो आएको थिएँ त्यही बाटो भएर फर्कन थालेँ। तर म एकदमै धेरै आत्तिएको कारणले गर्दा म त्यही बाटोमा लड्न पुगेँ र म माथि साइकल खस्न पुग्यो। र जब म उठ्ने प्रयास गरिरहेको थिएँ, विश्वास गर्नुहोस्, मेरो हात खुट्टाहरू चलेको जस्तो नै महसुस भइरहेको थिएन। म आफ्नो माथिबाट त्यो साइकल उठाउन नै सकिरहेको थिएन, या भनौँ म आफ्नो हात खुट्टा चलाउन नै सकिरहेको थिएन। मेरो कानमा एउटा आवाज गुन्जिन थाल्यो। यस्तो लागिरहेको थियो कि कोही मेरो एकदमै नजिक आइरहेको छ। र जब मैले त्यो बाँसको झ्याङतिर हेरेँ, त्यो एकदमै लामो देखिने आकृति ठिक मेरो अगाडि उभिएको थियो। त्यस्तो हुँदा त मेरो शरीरबाट प्राण निक्लेला चाहिँ भएको थियो। के गरौँ कसो गरौँ मलाई केही पनि थाहा भएन। म एकदमै जोर जोरसँग चिच्चाउन कराउन थालेँ। तर त्यो दिन मेरो भाग्य बलियो थियो। त्यति नै बेला एकजना मान्छे साइकल चढेर त्यही बाटो आउँदै रहेछ र जब उसले म चिच्चाएको आवाज सुन्यो, ऊ म भएकोतिर हतार हतार दौडिएर आयो र अर्को मान्छे आउने बित्तिकै त्यो डरलाग्दो आकृति कतै गायब भयो। जब मैले उसलाई आफूसँग घटेको त्यो घटनाको बारेमा सुनाएँ, ऊ पनि निकै डरायो। त्यसपछि हामी दुवैजना साथी भएर अगाडितिर बढ्न थाल्यौँ। उसको घर पनि अलिकति परको गाउँमा रहेछ। त्यसपछि हामी दुवैजना मिलेर त्यो बाटो पार गऱ्यौँ। जब म घर पुगेँ, म एकदमै धेरै आत्तिएको डराएको थिएँ। त्यो रात जब म घर पुगेँ, एकदमै धेरै अबेर भइसकेको थियो। आमाले यति राति किन फर्किएको भन्दै गाली पनि गर्नुभयो। र जब घरमा मैले आफूसँग घटेको त्यो घटना सुनाएँ, त्यसपछि उहाँहरूले तेरो भाग्य राम्रो रहेछ, तँलाई केही भएन भन्दै पढ्न थाल्नुभयो। त्यो रातभरि नै मलाई त्यही आकृतिको सपना आएको थियो। आज पनि जब त्यो घटना सम्झन्छु, मलाई एकदमै डर लागेर आउँछ। त्यो पहिलो घटना थियो मैले भूत देखेको। यो घटना हामीलाई रक्षाजीले इलामबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटनामा तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना त्यति बेलाको हो जुन बेला मेरो भाउजू प्रेग्नेन्ट हुनुहुन्थ्यो। आजभन्दा करिब 9 वर्ष पहिलेको कुरा हो, जब भाउजू पहिलोचोटि गर्भवती हुनुभएको थियो। दाइको बिहे भएको 2 वर्ष बितिसकेको थियो। जब भाउजू गर्भवती हुनुभएको खबर घरका मान्छेहरूले थाहा पाएका थिए, घर परिवार एकदमै धेरै खुसी भएको थियो। घरमा नयाँ पाहुनाको आगमन हुनेवाला थियो। त्यही भएर सबैजनाहरू एकदमै धेरै खुसी र एकदमै उत्साहित थिए। त्यो बेला मेरो उमेर करिब त्यस्तै 14 वर्षको थियो र म कक्षा 8 मा पढिरहेको थिएँ। प्राय दिनचर्या मेरो एकदमै सामान्य बित्ने गर्थ्यो। बिहान स्कुल जाने अनि स्कुलबाट करिब 4 बजे म फर्कने गर्थेँ र स्कुलबाट घर फर्केपछि आमा र भाउजूलाई घरको काममा सघाउने गर्थेँ। दिनहरू एकदमै राम्रो बितिरहेको थियो। त्यति बेलासम्म सबै कुराहरू सामान्य थियो। तर
जस्तै जस्तै भाउजू गर्भवती हुनुभएको महिना बढ्दै जान थाल्यो। जब भाउजूको गर्भ रहेको 7औं महिना पुग्यो, भाउजूमा एक प्रकारको अनौठो परिवर्तन देख्न थालियो। भाउजू अचानक सानो सानो कुरामा झर्कन थाल्नुभयो। न त कसैसँग राम्रोसँग बोल्नुहुन्थ्यो, न राम्रोसँग खाना नै खानुहुन्थ्यो। उहाँ एकान्तमा बसेर टोलाइरहनुहुन्थ्यो। आमाले यसको बारेमा दाइसँग कुरा गर्नुभयो। कतै तिमीहरू दुईजनाको झगडा त भएको छैन भनेर सोध्नुभयो। तर दाइले आफूसँग कुनै पनि प्रकारको झगडा नभएको भनेर बताउनुभयो। हामी सबैले भाउजूलाई सोध्ने धेरै प्रयास गर्यौँ, आखिर तपाईँमा यस्तो परिवर्तनहरू किन देखा परिरहेका छन्? तपाईँलाई के भएको छ? तपाईँको मनमा के चलिरहेको छ? तर हामीले जति सोद्धा पनि भाउजू केही पनि बताउनुहुन्थेन। सबै कुराहरू ठिक छ, म कहाँ परिवर्तन भएको छु र, म त पहिलाको जस्तै नै छु भनेर भन्नुहुन्थ्यो। तर भाउजूको व्यवहार देख्दा पहिलाको जस्तो कति पनि लाग्थेन। त्यसपछि हामीले भाउजूलाई एउटा डाक्टरकोमा लगेर गयौँ। डाक्टरले भन्नुभयो, प्राय गर्भवती भएको अवस्थामा यस्ता व्यवहारहरू देखिन्छन्। यी सबै कुराहरू सामान्य हुन्, त्यस्तो डराउनु पर्ने केही पनि छैन भनेर बताउनुभयो। डाक्टरले त्यस्तो भनिसकेपछि हामी बल्ल अलि ढुक्क भएका थियौँ। सायद गर्भ अवस्थाको कारणले गर्दा त्यस्तो भएको होला भन्ने ठान्यौँ। तर एक रात अचानक मध्यरातितिर भाउजूको कोठाबाट भाउजू एकदमै जोड-सोरसँग रोई कराई गरेको आवाज आउन थाल्यो। त्यो आवाजले गर्दा हामी सबैजना बिउज्यौँ र भाउजूको कोठातिर गयौँ। आमाले ढोका टकटकाउनु भयो र दाइले आएर ढोका खोल्यो। हामी सबैजना दाइ भाउजूको ढोका अगाडि उभिएका थियौँ। जब दाइले ढोका खोल्नुभयो त्यसपछि हामी भित्र छिर्यौँ। भित्र छिर्दा भाउजू बेडमा बसेर रोई कराई गर्दै हुनुहुन्थ्यो। उहाँ आफ्नो कपाल लुस्दै हुनुहुन्थ्यो। उहाँ यति जोडले कराइराख्नु भएको थियो कि सायद उहाँको आवाज छरछिमेक सबै मान्छेहरूले सुनेका थिए। उहाँले यस्तो किन गरिराख्नु भएको छ हामीलाई कति पनि आइडिया थिएन। जब आमा र दाइले भाउजूलाई सम्हाल्न थाल्नुभयो, भाउजू झन झन जोडसँग कराउन थाल्नुभयो र बिस्तारै उहाँको शरीर काँप्न थाल्यो। हेर्दा हेर्दै उहाँको शरीर एकदमै जोड जोडसँग काँपिरहेको थियो। त्यो देखेर म त निकै डराएको थिएँ। त्यो सब कुराहरू देखेर बुवाले भन्नुभयो, पक्कै पनि केही न केही त गडबड छ, केही न केही त लागु भागो भएको छ। त्यसपछि बुवा तुरुन्तै गाउँतिर जानुभयो र गाउँ गएर एकजना जान्नेलाई घरमा बोलाएर ल्याउनु भयो। जब जान्ने घरमा आउनुभयो, भाउजू झन जोडसँग कराउन थाल्नुभयो। भाउजू कोठाबाट बाहिर निस्किएर भाग्न चाहनुहुन्थ्यो, तर हामी सबैले भाउजूलाई समाइरहेका थियौँ। भाउजूको त्यो अवस्थामा पनि भाउजूको शरीरमा एकदमै धेरै बल थियो। हामी 3-4 जना लागेर पनि भाउजूलाई बडा मुस्किलले सम्हालिरहेका थियौँ। जब जान्नेले केही मन्त्र पढेर भाउजूको अनुहारमा पानीका छिटाहरू फ्याँक्नुभयो, पानीको छिटा भाउजूको अनुहारमा पर्ने बित्तिकै भाउजू एकाएक शान्त हुनुभयो। उहाँको हातखुट्टाहरू एक्कासी लल्याक लुलुक भए र उहाँ बेहोस हुनुभयो र केही मिनेटपछि उहाँको होस आयो। जब उहाँको होस आयो, उहाँ एकदमै सामान्य हुनुहुन्थ्यो। भाउजू हामी सबैलाई आफ्नो वरपर देखेर एकदमै दङ्ग परेको जस्तो गर्न थाल्नुभयो। उहाँलाई आफूले गरेको त्यो कुराहरूबारे केही पनि थाहा थिएन। जब हामीले भाउजूलाई त्यो कुरा भन्यौँ, भाउजू आफै एकदमै धेरै चकित पर्नु भएको थियो। होइन होला, मैले त्यस्तो गरिन होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यो रात त्यसरी नै बित्यो। राम्रोसँग घरका कोही मान्छेहरू पनि सुतेनन्। त्यसपछि अर्को बिहान भाउजू एकदमै सामान्य देखिनुहुन्थ्यो। त्यसपछि सबैजना आफ्नो दैनिकीतर्फ लागे। म पनि आफ्नो स्कुल गएँ। तर म जब स्कुलबाट घर फर्किएँ, घरमा 5-6 जना मान्छेहरू जम्मा भएका थिए, जुन हाम्रो छिमेकीहरू थिए। उनीहरू ठिक भाउजूको कोठा अगाडि उभिरहेका थिए। त्यस्तो देख्दा मलाई एकदमै धेरै डर लाग्यो, कतै भाउजूलाई केही त भएन। म त्यसपछि दौडिँदै भाउजूको कोठातिर गएँ र नभन्दै भाउजूले फेरि हिजो रातिको जस्तै गर्नुभएको रहेछ। आज त उहाँले आफ्नो कोठाको सबै सामानहरू यताउता फाल्नु भएको थियो र आफ्नो छेउमा जो आउँछ
उसलाई नै आक्रमण गर्न खोज्नुहुन्थ्यो। त्यही भएर उहाँको नजिक जाने हिम्मत कसैले गरिरहेका थिएनन्। बुवा जान्नेलाई लिन जानुभएको रहेछ। म पुगेको केही बेरमै बुवाले जान्नेलाई लिएर आउनुभयो। त्यसपछि जब जान्नेले फेरि मन्त्रहरू पढेर भाउजूको अनुहारमा पानीको छिटाहरू फाल्नुभयो, भाउजू एकाएक बल्ल शान्त हुनुभयो। त्यसपछि जान्नेले भन्नुभयो, भाउजूलाई कुनै न कुनै लागो भागो भएको छ। भाउजूको शरीरमा कुनै त्यस्तो प्रेत आत्माले प्रभाव पारेको छ, जसले गर्दा भाउजूले यस्तो व्यवहारहरू गर्दै हुनुहुन्छ। र त्यो सबै कुराहरू थाहा पाउनको लागि घरमा एउटा पूजा राख्नुपर्ने हुन्छ भनेर भन्नुभयो। जान्नेले भने अनुसार नै बुवा र दाइले सबै सामानहरूको जोडजाम गर्नुभयो र त्यसको एक दिनपछि घरमा पूजा राखियो। पूजा भाउजूको कोठामा नै राखिएको थियो र त्यो पूजामा घर परिवार बाहेक अरू कोही पनि सामेल थिएन। जान्नेले अरू कसैलाई पनि कोठाभित्र आउन नदिनु भनेर भन्नुभएको थियो। जब पूजा सुरु भयो र जान्नेले मन्त्रहरू पढ्न थाल्नुभयो, भाउजू एकदमै जोड जोडसँग काप्न थाल्नुभयो र अब त भाउजू कुनै एकदमै बुढी मान्छेको आवाज निकालेर बोल्न थाल्नुभयो। त्यो आवाज एकदमै भारी थियो। जब त्यो आवाजमा भाउजू बोल्न थाल्नुभयो, मेरो त शरीर काप्न थालेको थियो। भाउजूको अनुहार एकदमै रिसाहा जस्तो देखिन्थ्यो र उहाँ आफ्नो ठाउँमा बुरुक बुरुक पारेर उफ्रिराख्नु भएको थियो। त्यसपछि जसोतसो जान्नेले मन्त्रहरू पढेर भाउजूलाई शान्त बनाउनु भयो र घरलाई चारैतिरबाट एउटा सुरक्षा कवचले बाँधियो। जसोतसो भाउजूको शरीरबाट त्यो आत्मा निकालियो। भाउजूको शरीरमा एउटा बुढी मान्छेको प्रेत आत्माले प्रवेश गरेको रहेछ, जसले गर्दा भाउजूले ती सबै कुराहरू गरिराख्नु भएको थियो। जब भाउजूको शरीरबाट त्यो आत्मा निकालियो, भाउजू बल्ल ठिक हुनुभएको थियो र भाउजूको डेलिभरी पनि एकदमै सामान्य भएको थियो। भन्ने गरिन्छ गर्भ अवस्था भएको मान्छेमा प्रेत आत्माहरू निकै छिटो आकर्षित हुने गर्छन् र त्यो शरीरलाई कब्जा गर्ने गर्छन्। सायद भाउजूसँग पनि त्यही भएको थियो। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो, तर भाउजू र हाम्रो परिवारले सायद यो घटनालाई कहिले पनि बिर्सने छैनौँ, किनभने त्यो भाउजूको पहिलो गर्भ अवस्था थियो। तपाईहरूलाई यो घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। आउनुहोस् अब अघि बढौँ अर्को घटनातर्फ। यो घटना हामीलाई पूजाजीले स्याङ्जाबाट पठाउनु भएको हो। आउनुहोस् उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम पूजा, घर स्याङ्जा। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 15 वर्ष पुरानो हो। जुन बेला मेरो उमेर करिब 9-10 वर्षको थियो। परिवारमा हामी 7 जना थियौँ। हजुरबुवा, हजुरआमा, आमा, बुवा, दाइ, भाउजू अनि म। दाइको बिहे भएको करिब 1.5 वर्ष जति भइसकेको थियो। यो घटना मसँग नभएर मेरो भाउजूसँग घटेको घटना हो। हाम्रो गाउँमा एउटा इनार हुने गर्थ्यो, जुन इनार हाम्रो गाउँको ठिक छेउमा थियो। मान्छेहरू पिउने पानी त्यही इनारबाट ल्याएर पिउने गर्थे। त्यो इनारबाट आफै तलबाट पानी आउने गर्थ्यो र त्यो इनारको पानी एकदमै मिठो पनि हुने गर्थ्यो। त्यही भएर मान्छेहरू धाराको पानी भन्दा पनि इनारकै पानी खान रुचाउने गर्थे। एक दिनको कुरा हो, घरमा इनारको पानी सकिसकेको थियो, तर भाउजूलाई त्यो कुरा थाहा थिएन। तर जब भाउजू साँझतिर खाना पकाउन थाल्नुभयो, पानी सिद्धिएको थियो। त्यसपछि इनारमा पानी लिन जानुपर्ने भयो। त्यो बेला म सानसानै थिएँ। साँझको करिब त्यस्तै 6 बजिसकेको थियो। त्यसपछि भाउजू एक्लै काखमा काग्री च्यापेर इनारतिर जान थाल्नुभयो र केही बेरपछि पानी लिएर त्यहाँबाट फर्कनुभयो र आएर खाना बनाउनु भयो। जब हामी सबैजना बसेर खाना खाइरहेका थियौँ, भाउजूले आफूले खाइरहेको खानाको थाल एक्कासी फ्यालिदिनु भयो र मलाई यो खाना मन परेन भनेर कराउन थाल्नुभयो।
भाउजूको त्यस्तो व्यवहार देखेर हामीहरू त अक्क न बक्क परेका थियौँ, किनभने भाउजूले अहिलेसम्म त्यस्तो व्यवहार कहिले पनि गर्नु हुँदैन थियो। यहाँसम्म कि खाना भाउजू आफैले बनाउनु भएको थियो। त्यस्तो हुँदा हामीहरू त हेरेको हेरै भयौँ। त्यसपछि दाइले भाउजूलाई सम्हाल्नुभयो। तैँले यस्तो के गरेको भनेर भन्नुभयो, तर भाउजू झन् धेरै कराउन थाल्नुभयो। उहाँको आँखा एकदमै रातो हुँदै गयो। भाउजूको अनुहार देखेर मलाई डर लाग्न थाल्यो। साँच्चै भन्नुपर्दा उहाँको अनुहार एकदमै डर लाग्दो भइरहेको थियो। केही बेरसम्म घरको माहौल नै एकदमै अस्तव्यस्त बन्यो। दाइले भाउजूलाई सम्झाउनु भयो, तर केही बेरपछि भाउजू अचानक फेरि एकदमै सामान्य बन्नुभयो। यस्तो लागिरहेको थियो कि उहाँलाई आफूले गरेको कुराहरू कुनै पनि याद नै छैन। भाउजूले भन्नुभयो, यो खाना कसले फ्यालेको हो? त्यो कुरा सुनेर त हामीहरू एकदमै अचम्म पर्यौँ। त्यो खाना आफैले फाल्नु भएको थियो र आफै अहिले सोधिराख्नु भएको छ कि खाना यसरी कसले फाल्यो भनेर। हामीहरू एकदमै दङ्ग थियौँ त्यो कुराले। आखिर भाउजूलाई के भयो अचानक? उहाँ यस्तो व्यवहार किन गरिराख्नु भएको छ? त्यसपछि खाना खाएर सबैजना आफ्नो कोठातिर सुत्न भनेर गए। केही बेरसम्म आमा बुवा, हजुरबुवा र हजुरआमा बीच त्यो कुरा चल्यो कि भाउजूले अचानक यस्तो व्यवहार किन गरिन् भनेर। त्यो कुरा म पनि त्यहीँ बसेर सुनिरहेको थिएँ। त्यसपछि सबैजना आफ्नो कोठातिर सुत्न भनेर गए र म पनि आफ्नो कोठामा सुत्न भनेर आएँ। तर राति फेरि अचानक भाउजू कराएको आवाजले मेरो निन्द्रा खुल्न पुग्यो। जब म आफ्नो कोठाको ढोका खोलेर बाहिर आएँ, सबैजना आँगनमा जम्मा भएका थिए र भाउजू आँगनको बीचौँ बीच बसिराख्नु भएको थियो। उहाँका कपालहरू फिजारिएका थिए। देख्दा पनि एकदमै डर लाग्दो देखिराख्नु भएको थियो र बारम्बार उहाँ एउटै कुरा भनिराख्नु भएको थियो, यो हल्ला कसले गरिरहेको छ? यो हल्लाले मेरो कान दुखिरहेको छ। यो हल्ला तुरुन्त बन्द गर भनेर भनिराख्नु भएको थियो। तर त्यो रातको समयमा एकदमै सन्नाटा छाएको थियो। चारैतिर एकदमै अन्धकार, बिल्कुलै शान्त माहौल थियो। आवाज थियो त केवल भाउजू बोलिरहेको, तर पनि उहाँले त्यस्तो किन भनिराख्नु भएको थियो हामीलाई केही थाहा थिएन। त्यसपछि उहाँको त्यस्तो हालत देख्दा घरका मान्छेहरूले चाल पाइसकेका थिए। पक्कै पनि भाउजूमाथि कुनै नराम्रो आत्माको असर परेको छ। त्यही भएर भाउजूले यस्तो सब गरिराख्नु भएको छ। तर हाम्रो गाउँमा कुनै दामी झाँक्रीहरू थिएनन्। दामी झाँक्री लिनको लागि पल्लो गाउँ जानुपर्ने हुन्थ्यो। पल्लो गाउँ जान त्यो रातको समयमा त्यति सम्भव थिएन। त्यही भएर बुवाले भन्नुभयो, आज रात जसोतसो काट्नुपर्छ, भोलि बिहानै म धामीलाई घर लिएर आउनेछु। तर त्यति भन्न नपाउँदै भाउजू आँगनबाट उठेर खेततिर दौडन थाल्नुभयो। भाउजू यति जोडले दौडनु भएको थियो कि दाइले पनि उहाँलाई भेटाउन नै सकिराख्नु भएको थिएन। भाउजू दौडिँदै खेतको कुनामा भएको एउटा रुख नजिक पुग्नुभयो र त्यो रुखमा चढ्न थाल्नुभयो। त्यो देखेर त हामी झन् हेरेको हेरै भयौँ, किनभने भाउजू प्राय त्यसरी रुख कहिले पनि चढ्नु हुँदैन थियो। रुख चढ्न त उहाँलाई डर लाग्ने गर्थ्यो। तर त्यो रात भाउजू जसरी त्यो रुखमा चढिराख्नु भएको थियो, यस्तो लागिरहेको थियो कि कुनै बाँदर त्यो रुखमा चढिरहेको छ। एकदमै सजिलो तरिकाले भाउजू त्यो रुखमा चढिराख्नु भएको थियो। यी सब कुराहरू के भइरहेका थिए मलाई केही पनि थाहा थिएन। हेर्दा हेर्दै उहाँ रुखको एकदमै टुप्पासम्म पुग्नुभयो र टुप्पामा पुगेर एकदमै जोड जोडसँग हाँस्न थाल्नुभयो। उहाँको हाँसो यति डर लाग्दो थियो कि त्यो हाँसो सम्झँदा पनि अहिले आङ झिङ्ग भएर आउँछ। तर हाँस्दै गर्दा एकैछिनमा फेरि उहाँ रुन पो थाल्नुभयो। अब भने हामी पक्का भइसकेका थियौँ उहाँमाथि कुनै प्रेत आत्मा लागू भएको छ। दाइ बिचारा त्यो रुखमा चढ्न खोजिरहेको थियो, तर त्यो रुखमा दाइ पनि बडा मुस्किलले चढ्न सक्यो। तर जस्तै दाइ रुखको माथि माथि जान खोज्थ्यो,
भाउजू रुखको छनै माथि जानुहुन्थ्यो। त्यसपछि आमाले भन्नुभयो, बाबु त तल झर, यसरी त ऊ रुखको एकदमै माथि पुग्नेछ, सायद त्यहाँबाट खस्न पनि सक्छ, बरु अरू कुनै उपाय अपनाउनु पर्ने हुन्छ। त्यसपछि हामी सबैजना त्यो रुखको तल उभिरहेका थियौँ। भाउजू माथि एउटा रुखको डालीमा बसिराख्नु भएको थियो र हामीतिर हेर्दै कहिले हाँस्नुहुन्थ्यो त कहिले रुन थाल्नुहुन्थ्यो। घरका मान्छेहरू एकदमै धेरै चिन्तित थिए। आखिर गर्ने त के गर्ने, भाउजूलाई रुखमाथिबाट तल कसरी झार्ने। त्यो बेला रातिको करिब त्यस्तै 3 बजिरहेको थियो। बिहान हुन अझै पनि 2 घण्टा बाँकी थियो। बुवा कहिले बिहान होला र अर्को गाउँमा तामी लिन जाउँला भनेर कुरिराख्नु भएको थियो र 4 बज्दा नबज्दै बुवा अर्को गाउँतिर तामी लिनको लागि कुदिहाल्नुभयो। हामीहरू अझै पनि त्यो रुखको तल बसिरहेका थियौँ। भाउजू अझै रुखको माथि नै हुनुहुन्थ्यो। केही बेरपछि बुवा धामी लिएर फर्कनुभयो। त्यो बेलासम्म मिरमिरे उज्यालो भइसकेको थियो। जब धामी आएर भाउजूलाई त्यस्तो अवस्थामा देख्नुभयो, धामी पनि एकछिन त अक्क न पक्क पर्नु भएको थियो। बिहान त्यो सबै कुराहरू छरछिमेक गाउँघरमा फैलिसकेको थियो। छरछिमेकका मान्छेहरू त्यो रुखको अगाडि जम्मा भइसकेका थिए। त्यसपछि धामीले आफ्नो मन्त्र पढ्न सुरु गर्नुभयो। जसोतसो धामीले मन्त्रहरू पढेर भाउजूलाई त्यो रुख तल झार्न त सफल हुनुभयो। तर भाउजू जस्तै रुखको तल झर्नुभयो, भाउजू एक्कासी फेरि त्यहाँबाट दौडन थाल्नुभयो। उहाँ कहिले खेतको दायाँतिर दौडनुहुन्थ्यो, कहिले बायाँतिर। दौड्दा दौड्दै भाउजूको हालत एकदमै खराब भइसकेको थियो। उहाँको शरीरबाट पसिना चुहिरहेको थियो। भाउजूको आँखाहरू एकदमै राता भइसकेका थिए। यो अवस्था देखेर हामी एकदमै चिन्तित थियौँ। दाइ पनि भाउजूको पछि पछि दौडिरहेको थियो। हामी पनि भाउजूको पछि पछि दौडिरहेका थियौँ। तर हामी कसैले पनि भाउजूलाई सम्हाल्न नै सकिरहेका थिएनौँ। धामीले पनि आफ्नो सक्दो कुराहरू गरिराख्नु भएको थियो। तर पनि भाउजूमा चढेको त्यो आत्माले भाउजूलाई छोडी नै रहेको थिएन। जसो तसो गरेर धामीले भाउजूको शरीरबाट त्यो आत्मा निकालेर नै छाडे। त्यसपछि भाउजू बेहोस भएर लड्नुभयो र केही बेरमा भाउजूको होस पनि आयो। गाउँका मान्छेहरू पनि एकदमै धेरै जम्मा भइसकेका थिए। सबैजनाहरू काने खुसी गर्दै भाउजूतिर हेरिरहेका थिए। त्यो अवस्था हाम्रो परिवारको लागि एकदमै नाजुक थियो। धामीले बताउनु भयो कि जब भाउजू पानी लिन इनारमा जानुभएको थियो, नकारात्मक शक्ति भाउजूमाथि त्यही नै हावी भएको थियो। जब भाउजूको होस आयो, त्यो बेला भाउजूलाई केही पनि थाहा थिएन। भाउजू बिल्कुलै अनजान हुनुहुन्थ्यो। तर जब हामीले भाउजूलाई त्यो कुराको बारेमा बतायौँ, उहाँले गर्नुभएका हरकतहरूको बारेमा बतायौँ, भाउजू पनि एकदमै अचम्मित पर्नुभयो। उहाँलाई आफैमा विश्वास भइरहेको थिएन। त्यस्तो घटना मैले कहिले पनि देखेको थिएन। त्यो भूत प्रेतको पहिलो घटना थियो जुन मेरो आफ्नै आँखा अगाडि घटेको थियो र मेरो आफ्नै घरमा घटेको थियो।